नमस्ते। व्यवस्थापनको परिचय, यसको सिद्धान्त, व्यवस्थापनको परिभाषा। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि भौतिक स्रोत, वित्तीय स्रोत, मानव स्रोत लगायतका अन्य स्रोत र साधनहरूलाई उच्च कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने संयन्त्रलाई व्यवस्थापन भनिन्छ। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि भौतिक स्रोत, वित्तीय स्रोत, मानव स्रोतका स्रोत लगायत अन्य स्रोत र साधनहरूलाई उचित कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने संयन्त्रलाई व्यवस्थापन भनिन्छ। यसले साधनलाई साध्यसँग जोड्न भूमिका खेल्छ। यसले साधनलाई साध्यसँग जोड्न भूमिका खेल्छ। सङ्गठनमा अन्य स्रोत र साधनहरूलाई उच्च क्रियाशीलता र नतिजा उन्मुख बनाउन व्यवस्थापन आवश्यक पर्दछ। सङ्गठनमा अन्य स्रोत र साधनहरूलाई उच्च क्रियाशीलता र नतिजा उन्मुख बनाउन व्यवस्थापन आवश्यक पर्दछ। सङ्गठनका लागि व्यवस्थापन एक नरम शक्ति हो। सङ्गठनका लागि व्यवस्थापन एक नरम शक्ति हो जसको नेतृत्वदायी भूमिकाले सङ्गठनको सफलता निर्धारण गर्दछ। सङ्गठनका लागि व्यवस्थापन एक नरम शक्ति हो जसले नेतृत्वदायी भूमिका सङ्गठनको सफलतामा निर्धारण गर्दछ। सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि भौतिक स्रोत, वित्तीय स्रोत, मानव स्रोत लगायतका अन्य स्रोत र साधनहरूलाई उच्च कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने संयन्त्रलाई व्यवस्थापन भनिन्छ। यसले साधनलाई साध्यसँग जोड्न भूमिका खेल्छ। सङ्गठनमा अन्य स्रोत र साधनहरूलाई उच्च क्रियाशीलता र नतिजा उन्मुख बनाउन व्यवस्थापन आवश्यक पर्दछ। सङ्गठनका लागि व्यवस्थापन एक नरम शक्ति हो जसको नेतृत्वदायी भूमिकाले सङ्गठनको सफलता निर्धारण गर्दछ। व्यवस्थापनका सिद्धान्त। शास्त्रीय, नवशास्त्रीय र आधुनिक व्यवस्थापनको विकास क्रमको आधारमा शास्त्रीय, नवशास्त्रीय र आधुनिक व्यवस्थापनको विकास क्रमको आधारमा व्यवस्थापनका केही सिद्धान्तहरू देखाए-बमोजिम चर्चा गरिएको छ। शास्त्रीय, नवशास्त्रीय र आधुनिक व्यवस्थापनको विकास क्रमको आधारमा शास्त्रीय, नवशास्त्रीय र आधुनिक आधुनिक व्यवस्थापनको विकास क्रमको आधारमा व्यवस्थापनका केही सिद्धान्तहरू देखाए-बमोजिम चर्चा गरिएको छ। एकमा छ कार्यविभाजनको सिद्धान्त। सङ्गठनका विभिन्न कामहरूलाई शाखा, उपशाखा, विभाग अनुसार बाँडफाँड गर्नुपर्दछ। सङ्गठनका विभिन्न कामहरूलाई शाखा, उपशाखा, विभाग अनुसार बाँडफाँड गर्नुपर्दछ। सबै विभागहरू बीच समन्वय र सहकार्य गर्दै लक्ष्य प्राप्तिमा परिचालित हुनुपर्दछ। उदाहरणका लागि कर्जा विभाग र निक्षेप विभाग। एकमा छ कार्यविभाजनको सिद्धान्त। सङ्गठनका विभिन्न कामहरूलाई शाखा, उपशाखा, विभाग अनुसार बाँडफाँड गर्नुपर्दछ। सबै विभागहरू बीच समन्वय र सहकार्य गर्दै लक्ष्य प्राप्तिमा परिचालित हुनुपर्दछ। उदाहरणका लागि कर्जा विभाग, निक्षेप विभाग। दुईमा छ अधिकार र उत्तरदायित्व। जुन कर्मचारीसँग जति अधिकारको मात्रा हुन्छ त्यति नै जिम्मेवारी वहन गर्नुपर्दछ। बैंकमा प्रमुख कार्यकारी अधिकारीसँग बढी अधिकार छ भने बैंकको सम्पूर्ण कार्य सम्पादनको उत्तरदायित्व हुनुपर्दछ। दुईमा के रहेछ? अधिकार र उत्तरदायित्व। तीनमा आदेशको एकता। सङ्गठनमा एउटा कर्मचारीलाई एकजना मात्र माथिल्लो तहको व्यवस्थापकले आदेश दिन सक्छ। उदाहरणको लागि बैंकमा विभागीय प्रमुखलाई सम्बन्धित डिजिएमले मात्र आदेश दिन सक्छ। तीनमा आदेशमा एकता। चारमा केन्द्रीकरण र विकेन्द्रीकरण। सङ्गठनको व्यवस्थापनले अधिकार र उत्तरदायित्वलाई माथिल्लो तहमा केन्द्रित गर्ने वा तल्लो तहमा प्रत्यायोजन गर्ने गर्दछन्। यदि प्रमुख कार्यकारी अधिकारीले सबै अधिकार
आफूमा राखेमा केन्द्रीकरण र आफू मातहतका डिजिएमलाई अधिकार बाँडेमा त्यसलाई विकेन्द्रीकरण बुझिन्छ। केन्द्रीकरण र विकेन्द्रीकरण चारको सङ्गठनको व्यवस्थापनले अधिकार र उत्तरदायित्वलाई माथिल्लो तहमा केन्द्रित गर्ने वा तल्लो तहमा प्रत्यायोजन गर्ने गर्दछन्। यदि प्रमुख कार्यकारी अधिकृतले सबै अधिकार आफूमा राखेमा केन्द्रीकरण र मातहतका आफू मातहतका डिजिएमलाई डिजिएमलाई अधिकार बाँडेमा त्यसलाई विकेन्द्रीकरण बुझिन्छ। पाँचमा छ पाँचमा छ मानव सम्बन्ध सिद्धान्त। मानव सम्बन्ध सिद्धान्त पाँचमा मानव सम्बन्ध सिद्धान्त सङ्गठनका कर्मचारीको मनोवैज्ञानिक आवश्यकता र मानवीय सम्बन्धको आधारमा समानता र समताका साथ व्यवहार गर्नुपर्दछ। सङ्गठनका कर्मचारीको मनोवैज्ञानिक आवश्यकता र मानवीय सम्बन्धको आधारमा समानता र समताका साथ व्यवहार गर्नुपर्दछ। कर्मचारीको मनोवैज्ञानिक आवश्यकता परिपूर्ति गर्दै कर्मचारी उत्प्रेरणा गर्न व्यवस्थापकीय व्यवहारलाई सुधार गर्नुपर्दछ। मानव सम्बन्ध सिद्धान्तमा पाँचमा सङ्गठनका कर्मचारीको मनोवैज्ञानिक आवश्यकता र मानवीय सम्बन्धको आधारमा समानता र समताका साथ व्यवहार गर्नुपर्दछ। कर्मचारीको मनोवैज्ञानिक आवश्यकता परिपूर्ति गर्दै कर्मचारी उत्प्रेरणा गर्न व्यवस्थापकीय व्यवहारमा सुधार गर्नुपर्दछ। छमा पदसोपानको सिद्धान्त। पदसोपानको सिद्धान्त पदसोपानको सिद्धान्त सङ्गठनको मानव स्रोतलाई विभिन्न तहमा एकपछि अर्को गरी व्यवस्थित गर्नुपर्दछ। सङ्गठनको मानव स्रोतलाई विभिन्न तहमा एकपछि अर्को गरी व्यवस्थित गर्नुपर्दछ। माथिल्लो तहको कर्मचारी व्यवस्थापक र मातहतको कर्मचारी अनुयायी हुने गर्दछ। पदसोपानको सिद्धान्तमा सङ्गठनको मानव स्रोतलाई विभिन्न तहमा एकपछि अर्को गरी व्यवस्थित गर्नुपर्दछ। माथिल्लो तहको कर्मचारी व्यवस्थापक र मातहतको कर्मचारी अनुयायी हुने गर्दछ। उदाहरणका लागि कृषि विकास बैङ्कमा सिइओ, डिजिएम र विभागीय प्रमुख आदि पदसोपान रहेको हुन्छ। र साथमा छ संयोगिक सिद्धान्त यसमा व्यवस्थापनले परिस्थिति अनुसार व्यवस्थापनको औजार प्रयोग गर्दछ। यसमा व्यवस्थापनले परिस्थिति अनुसार व्यवस्थापनको औजार प्रयोग गर्दछ। कुनै पनि व्यवस्थापनको काम कारबाहीसँग परिस्थिति जोडिएको हुन्छ। कुनै पनि व्यवस्थापनको काम कारबाहीसँग परिस्थिति जोडिएको हुन्छ। बैङ्कको व्यवस्थापन सङ्कटको अवस्थामा र साधारण अवस्थामा एउटै हुँदैनन्। बैङ्कको व्यवस्थापन सङ्कटको अवस्थामा र साधारण अवस्थामा एउटै हुँदैनन्। व्यवस्थापनका सिद्धान्तहरूमा शास्त्रीय, नवशास्त्रीय र आधुनिक व्यवस्थापनको विकास क्रमको आधारमा व्यवस्थापनका केही सिद्धान्तहरू के छन् भन्दा एकमा छ कार्यविभाजनको सिद्धान्त। व्यवस्थापनका सिद्धान्त अन्तर्गत एकमा कार्यविभाजनको सिद्धान्त, दुईमा अधिकार र उत्तरदायित्वको सिद्धान्त, तिनमा आदेशको एकता, चारमा केन्द्रीकरण र विकेन्द्रीकरण, पाँचमा मानव सम्बन्ध सिद्धान्त, छमा सोपानको सिद्धान्त र सातमा छ संयोगिक सिद्धान्त। अर्को छ व्यवस्थापनका कार्यहरू। विभिन्न व्यवस्थापनका सिद्धान्तकारहरूले व्यवस्थापनका कार्यलाई फरक फरक ढङ्गबाट प्रस्तुत गरेका छन्। विभिन्न व्यवस्थापनका सिद्धान्तकारहरूले व्यवस्थापनका कार्यहरूलाई फरक फरक ढङ्गबाट प्रस्तुत गरेका छन्। सबै व्यवस्थापनकारहरूले मतको आधारमा व्यवस्थापनले गर्ने प्रमुख कार्यहरू देखाए बमोजिम छ। विभिन्न व्यवस्थापनका सिद्धान्तकारहरूले व्यवस्थापनका कार्यहरूलाई फरक फरक ढङ्गबाट प्रस्तुत गरेका छन्। सबै सिद्धान्तकारहरूको मतको
आधारमा व्यवस्थापनले गर्ने प्रमुख कार्यहरू देखाए बमोजिम छन्। एकमा छ योजना बनाउने, एकमा योजना बनाउने। यस अन्तर्गत व्यवस्थापनले के गर्ने, सोको लागि कस्तो स्रोत र साधन आवश्यक पर्छ। यस अन्तर्गत व्यवस्थापनले के गर्ने, सोको लागि कस्तो स्रोत र साधन आवश्यक पर्दछ। सम्भावित जोखिमहरू के छन्, सम्भावित जोखिमहरू के छन्। प्राप्तिको लागि कस्ता प्रक्रियाहरू अपनाउनु पर्दछ, प्राप्तिको लागि कस्ता प्रक्रियाहरू अपनाउनु पर्दछ। सोको निर्धारण गर्दछ, सोको निर्धारण गर्दछ। प्रभावकारी योजनाले कार्यान्वयनमा दक्षता र प्रभावकारिता अभिवृद्धि गर्दछ। योजना बनाउने एकमा, यस अन्तर्गत व्यवस्थापनले के गर्ने, सोको लागि कस्तो स्रोत र साधनको आवश्यक पर्दछ। सम्भावित जोखिमहरू के छन्, अ, प्राप्तिको लागि कस्तो प्रक्रिया अपनाउनुपर्छ, सोको निर्धारण गर्दछ। प्रभावकारी योजनाले कार्यान्वयनमा दक्षता र प्रभावकारिता अभिवृद्धि गर्दछ। दुईमा सङ्गठन गर्नु, दुईमा सङ्गठन गर्नु। यस अन्तर्गत सङ्गठन संरचना निर्माण गर्ने, यस अन्तर्गत सङ्गठन संरचना निर्माण गर्ने, विभागीकरण गर्ने। यस अन्तर्गत सङ्गठन संरचना निर्माण गर्ने, विभागीकरण गर्ने। अधिकार र उत्तरदायित्वको बाँडफाँड गर्ने, अधिकार र उत्तरदायित्वको बाँडफाँड गर्ने। सञ्चार र समन्वय स्थापित गर्ने, सञ्चार र समन्वय स्थापित गर्ने। स्रोत र साधनलाई बाँडफाँड गरिन्छ, स्रोत र साधनलाई बाँडफाँड गरिन्छ। यसबाट कार्यात्मक सङ्गठन निर्माण हुन्छ। सङ्गठन गर्नुमा यस अन्तर्गत सङ्गठन संरचना निर्माण गर्ने, विभागीकरण गर्ने, होइन, अधिकार र उत्तरदायित्वको बाँडफाँड गर्ने, सञ्चार र समन्वय स्थापित गर्ने, स्रोत र साधनलाई बाँडफाँड गरिन्छ। यस कार्यबाट कार्यात्मक सङ्गठन निर्माण हुन्छ। तिनमा कर्मचारी व्यवस्थापन। सङ्गठनमा भर्ना पूर्वदेखि अवकाश पश्चातसम्म, सङ्गठनमा भर्ना पूर्वदेखि अवकाश पश्चातसम्म कर्मचारीको प्राप्ति, विकास, सदुपयोग र सम्भारको कार्यहरू यस अन्तर्गत पर्दछन्। तिनमा छ कर्मचारी व्यवस्थापनमा सङ्गठनमा भर्ना पूर्वदेखि अवकाश पश्चातसम्मका कर्मचारीको प्राप्ति, विकास, सदुपयोग र सम्भारको कार्यहरू यस अन्तर्गत पर्दछन्। व्यवस्थापनको यो कार्यले कर्मचारीको दक्षता र प्रभावकारिता अभिवृद्धि गर्दछ। व्यवस्थापनको यो कार्यले कर्मचारीको दक्षता र प्रभावकारिता अभिवृद्धि गर्दछ। चारमा छ नेतृत्व गर्नु, चारमा छ नेतृत्व गर्नु, चारमा नेतृत्व गर्नु। यस कार्य अन्तर्गत अनुयायीको परिचालन प्रभावकारिता निर्णय निर्माण, यस कार्य अन्तर्गत अनुयायीको परिचालन प्रभावकारिता निर्णय निर्माण, सञ्चार उत्प्रेरणाका कार्यहरू पर्दछन्। यस कार्य अन्तर्गत अनुयायीको परिचालन प्रभावकारी निर्णय निर्माण, सञ्चार उत्प्रेरणाका कार्यहरू पर्दछन्। यसबाट नेता र अनुयायीबीच प्रभावकारी सम्बन्ध स्थापित, यसबाट नेता र अनुयायीबीच प्रभावकारी सम्बन्ध स्थापित। कर्मचारीको उत्प्रेरणाको तह बढ्दछ, कर्मचारीको उत्प्रेरणाको तह बढ्दछ। नेतृत्व गर्नु, नेतृत्व गर्नु। चारमा नेतृत्व गर्नुमा यस कार्य अन्तर्गत अनुयायीको परिचालन प्रभावकारी निर्णय निर्माण, सञ्चार उत्प्रेरणाका कार्यहरू पर्दछन्। यसबाट नेता र अनुयायी बीच प्रभावकारी सम्बन्ध स्थापित, कर्मचारीको उत्प्रेरणाको तह बढ्दछ। पाँचमा छ नियन्त्रण गर्ने। यस कार्य अन्तर्गत व्यवस्थापनले स्रोत साधन परिचालनको दौरानमा, यस कार्य अन्तर्गत व्यवस्थापनले स्रोत साधन परिचालनको दौरानमा स्रोत साधन परिचालन पश्चात नतिजा अधिकतम गर्न ध्यान दिन्छ। यस कार्य अन्तर्गत व्यवस्थापनले स्रोत साधन परिचालनको दौरानमा स्रोत साधन परिचालन पश्चात नतिजा अधिकतम गर्न ध्यान दिन्छ। यसमा सम्पूर्ण स्रोत र साधन तथा प्रणाली बीच समन्वय कायम गरी आन्तरिक नियन्त्रण स्थापना गरिन्छ। नियन्त्रण गर्ने। यस कार्य अन्तर्गत व्यवस्थापनले स्रोत साधन परिचालन गर्ने दौरानमा स्रोत साधन परिचालन पश्चात नतिजा अधिकतम गर्न ध्यान दिन्छ। यसमा सम्पूर्ण स्रोत र साधन तथा प्रणाली बीच समन्वय कायम गरी आन्तरिक नियन्त्रण स्थापना गरिन्छ।
व्यवस्थापनका कार्यहरू अन्तर्गत एकमा छ योजना बनाउने, दुईमा सङ्गठन गर्नु, तिनमा कर्मचारी व्यवस्थापन गर्नु, चारमा नेतृत्व गर्नु र पाँचमा नियन्त्रण गर्नु। होइन, योजना बनाउनु, सङ्गठन गर्नु, कर्मचारी व्यवस्थापन गर्नु, नेतृत्व गर्नु र नियन्त्रण गर्नु, यी व्यवस्थापनका कार्यहरू भए भने अनि व्यवस्थापनका सिद्धान्तहरू के रहेछन् भन्दा कार्य विभाजनको सिद्धान्त, एकमा कार्य विभाजनको सिद्धान्त, अधिकार र उत्तरदायित्वको सिद्धान्त, आदेशको एकता, केन्द्रीकरण र विकेन्द्रीकरण, मानव सम्बन्ध सिद्धान्त, पदसोपानको सिद्धान्त र संयोगिक सिद्धान्त। यसरी हामीले प्रश्नमा व्यवस्थापनको परिचय दिँदै व्यवस्थापनमा व्यवस्थापनमा रहेका सिद्धान्तहरू उल्लेख गर्दै यसका कार्यहरू उल्लेख गर्नुहोस् भनेर 10 नम्बरको प्रश्न आयो भने हामीले यसलाई यसरी हल गर्न सक्छौँ। होइन, हस् त, धन्यवाद।